नेपालको तराई क्षेत्रको भूभाग भारतबाट पटक पटक मिसिँदै आएको छ। नेतृत्व तहले त्यसको खुलेर विरोध नगर्दा जनस्तरबाट भने सके जति सामना हुँदै आएको छ। भारतको हेपा प्रवृत्तिबाट तराईवासीहरू वर्षौँ वर्षदेखि विभिन्न समयमा भारतीयहरूको दादागिरीबाट दुःख पाउँदै आएका छन्। राति आफ्नै जमिनमा सुतेकाहरू बिहान उठ्दा भारतीय हुनुपर्ने कठिन बाध्यता अहिले पनि चल्दैछ। भारतले नेपाली भूमिलाई मिची नेपाली जगाधनीहरूलाई कुटपिट गरी आफ्नै भूमिबाट वञ्चित गर्ने गरेको पीडा पुरानै हो। पूर्वीय तराईका सीमा मिचिँदै आएकोमा अब त सुदूरपश्चिम क्षेत्रको समेत जमिन भारतले हडप्न सुरु गरेको छ। यसपटक भने नेपाली जनता चुप नलाग्ने बताउन थालेका छन्। मधेसका जनता र मधेस केन्द्रित राजनीति गर्ने दलहरूले पनि भारतीय अतिक्रमण विरुद्ध सक्रियता देखाएका छन्। धेरै समयदेखि यो सीमा विवाद नेपालमा उठ्दै आएको मुद्दा र समाधान कहिले पनि नहुने, त्यसकारण यो राष्ट्रको लागि यो भारत र नेपालको बिचमा सीमाको जुन विवाद छ विभिन्न चरणमा द्विपक्षीय होइन प्राविधिक समितिहरू बनेको, त्यसपछि अस्ति भर्खरै दुइटै पराष्ट्र सचिवहरूको नेतृत्वमा एउटा संयुक्त होइन संयन्त्रहरू बनेको र विभिन्न चरणमा होइन उच्च स्तरमा पनि भ्रमणमा पनि कुराहरू उठ्दै आएको हो र यो सबै समस्या धेरै लामो समयदेखि होइन यथावत अवस्थामा रह्यो, जसको मूल कारण के हो भने नेपालमा राजनीति स्थिरता र भारतमा पनि होइन राजनीति स्थिरता देखिएन र अहिले दुइटै देशमा होइन राजनीति स्थिरता छ, द्वितीय बहुमतको त्यहाँ पनि सरकार छ र यहाँ पनि सरकार छ। अहिले नेपालमा स्वाभाविक रूपमा नेपाली जनताको चाहना यो सीमाको समस्या हल हुनुपर्छ भन्ने जनताको चाहना, सबै राजनीतिक पार्टीहरूको पनि चाहना रहेको र सरकारको पनि होइन यो समस्यालाई हल गर्नुपर्छ भने, हिजोको बैठकबाट नेपालको 70 वर्षको इतिहासमा प्रथमपल्ट चाहिँ मतलब विदेश नीतिमा विदेशी समस्याको बारेमा भूमिको सवालमा सीमाको सवालमा एउटा राष्ट्रिय समिति बनेको छ, यो एउटा सकारात्मक पक्ष हो र यसबाट के बुझिन्छ भने विगतमा नेपालसँग धेरै तथ्यहरू प्रमाणहरू छन्, यति हुँदा पनि होइन केही तथ्यहरू प्रमाणको अहिले पनि होइन आवश्यकता हुनसक्छ, त्यो सरकारले गर्ने काम हो। तर अहिले र हिजो हामीले के सुन्यौँ त्यहाँ भने विगतमा भएका होइन यो तिनवटा पक्ष हुन्छ, एउटा पक्ष भनेको यो नापीको हुन्छ, दोस्रो पक्ष भनेको परराष्ट्रको हुन्छ, तेस्रो पक्ष भनेको सुरक्षाको हुन्छ र त्यहाँ 98% होइन सहमति भइसकेका यो सीमाको बारेमा होइन सहमतिका सम्बन्ध सहमतिका होइन कुराहरू सहमति भइसकेका 98% तर सही नहुन सकेका, यसको मुख्य कारण के हो 2% अहिले पनि सीमामा समस्या देखिएको छ, त्यो सल्टाइकन एकैचोटि नेपालको तर्फबाट समाधान गर्ने एकैचोटि उच्च स्तरमा हस्ताक्षर गर्ने त्यस कारणले त सल्टेको थिएन सल्टेको छैन, त्यस कारण अहिले सरकारले जुन एउटा सहमति बनेको छ र यो सरकारको लागि अवसर र चुनौती दुइटै हो, त्यस कारणले यो सरकारले अहिले यो अवस्थामा यी सीमाका विवादहरू खास गरिकन भारतसँग जुन सीमाको विवाद हो त्यसलाई तिन तहबाट प्राविधिक टिमबाट होइन कूटनीतिको माध्यमबाट र उच्च स्तरीय राजनीतिक समितिबाट उच्च स्तरीय हेर नेतृत्वबाट यसलाई संवाद र वार्ताको माध्यमबाट हल गर्नुपर्छ र यो हल गर्ने सर्वोत्तम उपाय यही हो, त्यस कारणले यसलाई संवादको माध्यमबाट यसलाई हल गर्नुपर्छ। जुन नेपालमै चाहिँ अब सत्तारूढ दल निकट मानिने अखिलदेखि होइन युवा सङ्घदेखि लिएर होइन तपाईँको नेभी सङ्घको पनि तरुण दलहरू पनि आइपुगेका छ होइन विरोधमा आइपुगेको छ, त्यहाँका शीर्ष नेताहरू पनि आइपुगेको छ, तर राजपाबाट त चाहिँ यस्ता कदमहरू विरोधको गतिविधिहरू भएको त देखिँदैन नि त। होइन यो विरोध भने अब कसलाई कहाँ लाग्छ आफ्नो गर्छ होइन, राजपाको के हो भने यी समस्याहरू होइन सीमाका दुई देशका सीमाका समस्याहरू यो वार्ताको बाट नै समाधान हुने हो होइन, त्यस कारण नेपाली जनताले आफ्नो अभिव्यक्ति या कुनै कसैले कसैले उठाउँछ भने त्यो आफ्नो उसको अधिकारको कुरा हो, तर हामी के चाहन्छौँ भने यसलाई शान्तिपूर्ण ढङ्गले होइन नेपालमा होइन कुनै प्रकारको यस्तो होइन हिजो पनि प्रधानमन्त्रीले सबै नेपाली जनतालाई चाहिँ एउटा संयम
राखेर यो वार्ताको माध्यमबाट नै यस्तो दुई मुलुकको समस्या हल हुँदो रहेछ हुन्छ पनि विगतमा पनि भएकै हो जस्तो अब बङ्गलादेशको र भारतको समस्या त आखिर दुइटै पक्ष बसेर दुइटै देश बसेर सल्टाएको र विभिन्न समस्याहरूको बारेमा यस्तै हुन्छ त्यस कारणले यसमा अब जनताले आफ्नो अभिव्यक्ति दिने उहाँहरूको स्वतन्त्रता हो त्यसमा मलाई केही भन्नु छैन तर हामी के चाहन्छौँ राजपा के चाहन्छ भने यी समस्याहरू अहिलेको अवस्थामा अब यो धेरै लामो समय नजाओस् होइन वार्ताको कूटनीतिक प्रयासको माध्यमबाट यसलाई यो सरकारले हल गर्ने यसले वातावरण बनेको छ र नेपालमा पहिलोचोटि यस्तो वातावरण बनेको छ राष्ट्रिय सहमति बनेको छ यो ठुलो हो नेपाली जनताको जनमत छ राष्ट्रिय सहमति छ सरकार पनि दुत्याएको छ त्यस कारणले यो सरकारले यो अवसरलाई र यो चुनौतीलाई सामना गर्नुपर्दछ मलाई लाग्छ कि यसले समस्या हुन सक्छ यसले नेपाल भारतको सम्बन्ध राम्रो बन्न सक्छ नेपाली जनताको पनि चाहना भारतीय जनताको पनि चाहना यो बिचको समस्याहरू खास गरेर हामीले सीमामा छौँ स्वाभाविक रूपमा बर्सात आउँछ होइन त्यहाँ बाँध बाँधिन्छ नेपालमा पानी होइन क्षति हुन्छ होइन यसले होइन नेपाल भारतको सम्बन्धमा कहीँ न कहीँ असर परेको हुन्छ त्यस कारण हामी चाहन्छौँ भने दुइटै देशको बिचमा यो सीमा अन्य समस्याहरू पनि हुन्छ नि त्यो सबै सीमाको होइन सुरक्षाको बारेमा होइन सरकारले सीमा सुल्टाओस् होइन सुरक्षाको व्यवस्थामा पनि होइन राम्रो व्यवस्था गरोस् होइन दुइटै देशको जनताको आवाज जावत पनि होइन सरल र प्रकारको होइन वातावरण बनोस् भने यो सरकारलाई हामीले भनेका छौँ त्यसो भएपछि सरकारले जुनसुकै कदम चाल्दा राजपा त्यसको साथमा छ त जुनसुकै कदम होइन नि वार्ताको माध्यमबाट संवादको मात्र हलुने हो जुनसुकै कदम भनेको मलाई चाहिँ सरकारले आफै हिजो प्रधानमन्त्रीले बडा सकारात्मक कुरा गर्नुभएको छ र त्यो कुराबाट त विश्वास गर्नु यो वार्ताको माध्यमबाट संवादको माध्यमबाट हो जुनसुकै कदम गर्न के सरकारले कदम चाल्छ होइन तपाईँहरू यसरी होइन जुनसुकै सरकारले कदम चाल्छ सरकारले स्वयं भन्छ कि वार्ता र संवादबाट होइन हामी समस्यालाई हल गर्छौँ अनि सरकारले वार्तासँग तपाईँले जुनसुकै सरकारले कदम चाल्छ यो अनावश्यक होइन तपाईँहरूले यसरी त कुरा त नेपाली जनताको बिचमा त यथार्थ कुरा जानुपर्छ भने सरकार स्वयं र सबै दलहरूले होइन वार्ता समाजबाट समस्या हल गरौँ कुटनीतिक माध्यमबाट हल गरौँ भने सबैले एकमत भनेको छ भने सरकारले त माइन्डर दिएको छ सबै राजनीतिक दलले त्यहाँ जति बुद्धिजीवीहरू जति विद्युत वर्गहरूले सबैले होइन त्यही कुराहरू भनेको छ भन्दाखेरि सरकारले त्यही भित्र नै काम गर्छ अनि सरकारले के गर्छ त्यस कारणले सरकार एकदम सकारात्मक रूपमा यो समस्यालाई हल गर्नको लागि तयार छ र मलाई चाहिँ यो चारभन्दा चारो समस्या हल हुन्छ त्यस कारण सम्पूर्ण नेपाली जनताले सरकारले एउटा जुन अभूतपूर्व सरकारको छ अभूतपूर्व चाहिँ सहमति बनेको छ त्यो अभूतपूर्व समितिको यो सरकारले कार्यान्वयन गरोस् हामी सरकारलाई सहयोग गर्न तयार छौँ भनिसकेका छौँ त्यस कारणले यसमा कुनै कदम चालेर पनि नेपालको समस्या झन् बल्झिन्छ र देश अहिले देश सम्बन्धले स्थितिमा छ त्यस कारणले हामी सबैले आफ्नो आफ्नो ठाउँबाट यसलाई चाहिँ एउटा राम्रो वातावरण बनोस् र सबै मिलेर नेपाली जनताको हितमा नेपालको भूमिको रक्षा हुनुपर्छ भने सबैको माग हो हामी भनिपनि भनिरहेका छौँ भनिन्छ कि इन्डियामा भाजपाको भाइ चाहिँ राजपा भएको हुनाले चाहिँ यो विषयमा अहिले उतातिर पनि भाजपा सरकारमा भएको हुनाले चाहिँ राजपाले उसलाई सहयोग गर्ने हिसाबले चाहिँ मौन बसेको छ यो सबै कहाँ मौन बसेको छ सबै गलत हो गलत प्रचार हो कुप्रचार हो राजनीति न बुझ्ने व्यक्तिहरूले यस्तो भन्दा त हुन्छ हामीले हिजो सरकारलाई बोलायो खण्डमा हामी गयौँ र त्यहाँ हामीले हामी होइन त्यहाँ समर्थन गरेर आयौँ र वार्ता संवादबाट गऱ्यौँ भने कसरी मान्छेले बुझ्छ यो देश र यो भूमि हाम्रो पनि हो हामी चाहन्छौँ हामी भूमिको भित्रमा हामी नै सीमामा बस्छौँ त्यहाँ त हामी नै लडेर यो भूमिलाई बचाएका छौँ नि त अहिले के सरकारले बचाएको छ सुस्तामा त नेपाली जनताले बचाएको छ नि त्यहाँ बसेको छ दुःख कष्ट गरेर हामी जति दुःख कष्ट गरेर हामी सीमा बसिरहेका छौँ हामीलाई त्यहाँको पीडा छ त्यहाँको वेदना हामीलाई थाहा छ हामी चाहन्छौँ समस्याको हल होस् हामी चाहन्छौँ भने यो अब कसले कहाँ के भन्छ त्यो बजारको कुरा छोडिदिनुहोस् सरको कुराहरू त्यस्तै रहन्छ हामी चाहन्छौँ कि देशको सार्वभौमसत्ता देशको एकता अखण्डता माथि कुनै प्रकारको होइन छनाओस् र हाम्रो भूमि जुन कहीँ त्यहाँ छ भने प्रमाणहरूको आधारमा बसेर छलफल टुङ्ग्याउँदा हुन्छ किनकि हामीसँग पनि होइन त जग्गा जमिन हुन्छ होइन खेतमा नापनक्सा हुन्छ हाम्रो पनि होइन सीमा विवाद हुन्छ होइन अनि स्याहारसँग हामी बसेर छलफल गरेर टुङ्ग्याउँछौँ नक्साको आधारमा यो त नक्साको आधारमा टुङ्ग्याउने कुरा हो बसेर छलफल गरेर टुङ्ग्याउने कुरा हो त्यस कारणले यो कसैले कहाँ के भन्छ छोड्नुहोस् अहिले भन्दा राम्रो वातावरण बनेको छ नेपालको इतिहासमा राम्रो वातावरण छ हामी चाहन्छौँ यो सीमाको विवाद दुइटै छिमेकीसँग राम्रो सम्बन्ध रहोस् सीमाको विवादले हाम्रो कुनै प्रकारको होइन मनमुटाव नहोस् राजपा मात्र होइन समाजवादी पार्टी पनि भारतीय अतिक्रमणको विरोधमा मुख खोल्न थालेका छन् नेपालको भूमि कसैले मिच्यो भने सहन नसक्ने उनीहरू बताउँछन् मेरो पार्टीको धारणा भन्नुको अर्थ के छ भने नेपालको रत्तीभर भूमि
यदि कुनै देशले मिच्छ भने यो असहनीय हुन्छ, यो सहन योग्य हुँदैन र यसलाई चाहिँ राष्ट्र तवरबाट प्रधानमन्त्रीजीको स्तरीयबाट राजनीतिक तथा कूटनीतिक पहलबाट यो समाधान छिटोभन्दा छिटो गर्नुपर्दछ मलाई लाग्छ। नेपालमा खास गरिकन नेतृत्व पहिलादेखिको नेतृत्व वर्गहरूले अब यो भारत होस् या पडोसी मुलुक हाम्रो चाइना होस् हामीले पटक पटक भन्ने गर्दै आएका थियौँ कि यो दुइटै देशबाट यदि हामी विवादै गरेर अगाडि बढ्यो भने राम्रो हुँदैन, तर केही टपकाका मान्छेहरू कसैले गाली गरेर त्यो राष्ट्रवाद हुँदैन। राष्ट्रवाद भनेको त अहिले झल्काउने कुरा हो। हाम्रो भूमि जति बेला मिच छ त्यो एक्चुअलीमा भन्नुहुन्छ भने मधेसतिर त पटक पटक हामीले त्यो सङ्घर्ष गर्दै आएका छौँ र मधेसी समुदायहरूले त्यो आफ्नो बोर्डर रक्षा गर्दै आएको छ र खास गरिकन अहिले जुन कालापानी क्षेत्रभित्रका लिपुलेक र लिम्पिया धुरा जो निर्विवादित रूपले यो नेपालका भूमि हो, यसमा यदि सरकारको राम्रो कूटनीतिक पहल हुनुपर्दछ र त्यसमा हामी निर्विवादित रूपमा हाम्रो पार्टीले पनि यस्ता विषयहरूमा सरकारलाई एकदम सहयोग दिनेछ। समाजवादीबाट किन आएन, भर्खरै हाम्रो अध्यक्षज्यू बाबुराम भट्टराईज्यूको अभिव्यक्ति आएकै हो अनि हाम्रो राष्ट्रिय अध्यक्ष योपेन्द्र यादवजीको अभिव्यक्ति आएकै हो, हाम्रो पनि अहिले आएकै छ। भर्खरै तपाईँ जनकपुरमा पनि यो विरोधको कार्यक्रम साथीहरूले चाहिँ गरेकै हो। त्यतातिर हामी नजाउँ कि यो गरियो त्यो गरेन, हामी अहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एक ढिक्कामा उठेर राष्ट्रिय को लागि राष्ट्रियताको लागि यो अखण्डताको लागि निर्विवाद ढङ्गले एक ठाउँमा उभिएर अगाडि बढ्नु पर्दछ। यो समय यस्तो समय हो। भनेपछि भारत विरुद्ध सरकारले जुनसुकै कदम चालेमा तपाईँहरू साथ दिनुहुन्छ? म एकदम नेपालको भूमि जहाँसम्म मिच्ने कुरा गरेका छ भने यो भूमि बचाउनुको लागि सरकारले जे कदम चाल्छ हामी तयार हुन्छौँ, सहयोग गर्न तयार हुन्छौँ। पहाडमा भन्दा तराईमा भारतले वर्षौँदेखि वर्षेनी सीमा अतिक्रमण गर्दै आएको छ। सर्वसाधारणले प्रतिकार गर्न खोज्दा ज्यानै गुमाएको कयौँ घटना सार्वजनिक नभएका होइनन्, तर नेपालका राजनीतिक दलहरू सीमा मिचिएको र सीमा क्षेत्रका जनताले पाएको दुःखमा खासै गम्भीर हुन सकेको पाइँदैन। तर यसपटक देशव्यापी रूपमै जनस्तरबाट सडक प्रदर्शन हुन थालेपछि शीर्ष नेतृत्वलाई सुन्नै पर्ने चर्को दबाव छ। दल आबद्ध विद्यार्थी सङ्गठनका युवाहरूबाटै सडकबाट आएको आवाज नसुन्ने दललाई बढार्ने चेतावनी दिएपछि अहिले दलहरू बाध्य भएर सीमा सुरक्षाको लागि एक ठाउँमा उभिएको देखिएको छ। समाधान कसरी रोज्छन् त्यो भने हेर्न बाँकी नै छन्। माउन्टेन टेलिभिजनका लागि रामनिवास यादव, पोलिटिकल ब्युरो।